बिचरा भूपेन्द्र आफ्नी बहिनी भूमिकाको बिहेमा जान नपाएको हुँदा उनी चिन्तित छन्। मेरी बहिनीले मेरो यस्तो अवस्था भएको बेलामा पनि कसरी बिहा गर्न सकियो होली। म अलि ठिक भएको भए त उसको बिहेमा जाने थिएँ। के बहिनीलाई मेरो माया लागेन भनेर उनले मन भनिरहेका छन् र उनी पछुताएका पनि छन्। आफ्नी एउटी बहिनी अब म बिस्तारामा छु, बहिनीको बिहेमा जान सकिनँ। त्यसले अलिकति समय कुरेको भए म अलि ठिक भएपछि बहिनीको बिहा पनि धुमधामसँग गर्दाम। त्यसलाई पनि अहिले बिहा गर्न परेको। अब म दाजु भएर पनि आफ्नी बहिनीको बिहेमा जान सकिनँ, यस्तो अवस्थामा छु भनेर उनले मनमा नै चिन्ता गर्छन् र सोच्छन् र उनी गहिरो चिन्तामा हुन्छन्। तर के गर्ने, उनले चिन्ता माने पनि अहिले भूपेन्द्र जान सक्ने अवस्थामा छैनन्। उनलाई अस्पतालमा लगेर चेकअप गर्नुपर्ने छ। बेडबाट उनी झर्न सक्दैनन्। दिशा पिसाब गर्नलाई टोयलेट बाथरुम गराइदिनु पर्ने अवस्था छ। ल उनी चिन्ता माने पनि अहिले भूमिकाको बिहेमा जान सक्ने छैनन् र उनले मनमा नै चिन्ता मात्रै मानेका छन् र अब के गर्ने, आफ्नी बहिनीलाई मनबाटै आशीर्वाद दिन्छु भनेर उनले बहिनी र ज्वाइँलाई मनबाटै आशीर्वाद दिएका छन्। दैव पनि कस्तो निष्ठुरी रहेछ। आफ्नी बहिनीको बिहेमा घर भएको दाजु पनि बहिनीलाई टिका लाउन र आशीर्वाद दिन पनि जान सकिन, धिक्कार छ मलाई भनेर उनले आफैलाई धिक्कारिरहेका छन्। हुन पनि हो, आफ्नो प्राणभन्दा प्यारी बहिनी उसको बिहेमा जान, 3 भाइकी एउटी बहिनी, उनीहरूलाई पनि जान रहर थियो होला। तर के गर्ने, आफू नै बिरामी भएर बिस्तारामा परेका छन्। के दाजु बहिनीको माया भनेको यही हो त। दाजु जीवन र मरणको दोसाँधमा भइरहेका बेलामा बहिनीले झ्याइ झ्याइ बाजा बजाएर बिहे गरिरहेकी छिन्। यो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।